बाहर हेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ। आज हामी इनर विल क्लब अफ बुटवलको नजिक रहेर कुराकानी गर्दैछौँ। क्लबका अध्यक्ष आज हामीसँग हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो कार्यकालको एकदमै उत्तरार्धमा हुनुहुन्छ। एक वर्षको कार्यकाल उहाँले सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ र यो एक वर्षको अवधिमा आउँदाखेरि उहाँको नेतृत्वमा के कस्ता कामहरू भए र क्लब चाहिँ कसरी अगाडि बढिरहेको छ, यिनै सन्दर्भको नजिक रहेर कुराकानी गर्नेछौँ। इनर विल क्लब अफ बुटवलका अध्यक्ष यमुना श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा यमुनाजी। बुद्ध च्यानलको सफलता कार्यक्रममा यहाँले मलाई बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, आरामै हुनुहुन्छ? आरामै छु। अनि अब यहाँ चाहिँ अब कार्यकालको एकदमै अन्तिम चरणमा हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ होइन। अब यो अन्तिम चरणमा आउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ यहाँलाई? अब अन्तिम चरणमा आउँदाखेरि अब विभिन्न अब कार्यक्रमहरू हामीले गर्छौँ, त्यो धेरै नै गर्न पाएकोमा म धेरै खुसी भएको अनुभव गर्छु भने अब लास्ट ओभरमा चाहिँ म सबैलाई पदस्थापना दिन चाहिँ सबै क्लबहरूलाई बोलाएर आफ्नो कार्यक्रमको केही झलक देखाउन पाएकोमा म खुसी अनुभव गर्न गर्दछु। जे होस्, यो चाहिँ अविस्मरणीय क्षण मान्नुहुन्छ होइन। आफूले नेतृत्व गरेको संस्थाको चाहिँ पद हस्तान्तरण गर्ने चाहिँ यो चाहिँ एउटा अविस्मरणीय क्षण हुन्छ जो कोहीलाई पनि। अब यो इनर विल क्लब चाहिँ कस्तो खालको क्लब हो त होइन, यसको चाहिँ जानकारी दिनुहोस् न हामीलाई। इनर विल क्लब चाहिँ म सबभन्दा पहिला फाउन्डर प्रेसिडेन्टको विषयमा जान्छु। उहाँ चाहिँ के अरे मिसेज ओलिभर गोल्डिङले यो सबभन्दा पहिला थापना गर्नुभएको। उहाँ चाहिँ पेसामा चाहिँ नर्स हुनुहुन्थ्यो। उहाँ चाहिँ हेवन हुई भन्ने ठाउँमा जन्म लिनुभएको। उहाँले चाहिँ जुन फर्स्ट वर्ल्ड वार थियो नि त्यसमा चाहिँ नर्सको पेसा तालिम लिँदै गर्दा उहाँले चाहिँ विभिन्न सेवा गर्ने मौका पाउनुभएको थियो। अब त्यो वर्ल्ड वारमा चाहिँ अब पीडित असहाय अब जति पनि पिछडिएको वर्गहरूलाई सेवा गर्दै जाँदाखेरि ओहो यस्तो पिछडिएको वर्ग यो असहायहरूलाई चाहिँ मैले केही न केही गर्नुपर्छ भनेर चाहिँ उहाँले 1923 चाहिँ यो महिलाहरूको समूहहरूलाई एकजुट आफ्नो क्षेत्रमा एकजुट बनाएर चाहिँ यो इनर विल क्लब स्थापना गर्नुभएको। त्यस मार्फत चाहिँ हामी अन्तर्राष्ट्रिय राष्ट्रियकरण हाम्रो नेपालमा चाहिँ अहिले 41 क्लबहरू स्थापना भइसकेका छन् भने हाम्रो यो बुटवलमा मात्रै 6 क्लब स्थापना भइसकेको छ। हजुर, अब यो यहाँ चाहिँ अध्यक्ष को अन्तिम चरणमा हुनुहुन्छ होइन, यो अध्यक्ष हुँदा र अन्य पदमा रहँदाखेरि कस्तो लाग्ने रहेछ त, यहाँको अनुभव सुनाउन। अब अध्यक्ष हुँदा चाहिँ अब आफ्नो आफ्नो लिडरसिपमा आफ्नो नेतृत्वमा विभिन्न कार्यक्रमहरू गर्नुपर्छ भने पनि अरू पदमा पनि जिम्मेवारी अब जस्तो कुनै न कुनै जिम्मेवारी हुन्छ नि त, अब आइएसओ भयो एडिटर भयो उसको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, त्यो किसिमले गर्छौँ भने अध्यक्ष पदमा चाहिँ सम्पूर्ण जिम्मेवारी लिनुपर्छ हामीले। अब हामीले अराउनुपर्छ, ल तिमी यो संयोजक भयो यो कामको पूर्ण काम गर है भनेर हामीले चाहिँ अध्यक्षले चाहिँ अडाउनुपर्छ, तर आफूले चाहिँ लिड गर्नुपर्छ, त्यतिको फरक हुन्छ। अब जस्तो यो क्लबमा होइन, कतिपय ठाउँमा चाहिँ मनमुटावहरू हुन्छ नि, अब अरायो अनि उसले भनेको चाहिँ किन मैले गरौँ भन्ने जस्तो पनि कतिपय ठाउँमा होइन, सबै ठाउँमा त हुँदैन। यहाँहरूको क्लबमा कस्तो छ होइन, अब अध्यक्षले भनेको कुराहरू चाहिँ अन्य सदस्यहरूले होइन अन्य पदमा रहनुभएका जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कसरी लिनुहुन्छ, सहजै लिनुहुन्छ या के छ, कस्तो छ अवस्था यहाँहरूको क्लबको भित्री अवस्था? हाम्रो क्लबमा चाहिँ अब सेवा हो हाम्रो होइन, सेवा नै धर्म हो भन्ने हुन्छ, त्यही भएर हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ कसैले पनि त्यस्तो नराम्रो सोच्नुहुन्न, हो मेरो जिम्मेवारी हो भनेर पूर्ण 100% दिएर नै काम गर्नुहुन्छ, हाम्रो त्यस्तै सेवा हुन्छ। हजुर, अब यहाँ यो क्लबमा
आबद्ध हुनुभएको कति भयो अब अध्यक्ष त एक वर्षको कार्यकाल हो होइन योभन्दा अगाडि चाहिँ धेरै समय चाहिँ यहाँले चाहिँ त्यो क्लबमा चाहिँ रहनुभयो होला होइन कति समय भयो त यहाँ रहनुभयो म चाहिँ सन् 2011-12 जोइन भएको त्यो क्लबमा अब जोइन हुँदाखेरि सदस्यको उसमा जाँदाखेरि पछि हुँदै गर्दा एक्टिभ मेम्बर भएँ त्यस्तै गरेर आइएसओ एडिटर हुँदै सहकोषाध्यक्ष अनि सचिव हुँदै म अहिले चाहिँ अध्यक्ष पदमा चाहिँ यो 22-23 छु हजुर अब यो एक वर्षको अवधिमा होइन यहाँहरूले चाहिँ यहाँको नेतृत्वमा कस्ता कस्ता कामहरू चाहिँ गर्नुभएको छ त मेरो यो एक वर्षको कार्यक्रममा चाहिँ फर्स्ट चाहिँ हाम्रो यो साउनमै यही साउन महिनामै पद हस्तान्तर हुने दिन हुने भएर हामीले साउन महिनामै वृक्षारोपण गर्छौँ वृक्षारोपण चाहिँ हामीले क्लबकै परिसरभित्र किनकि अक्सिजन त्यो बिरुवाले अक्सिजन दिन्छ भने हाम्रो अफिसलाई पनि अक्सिजनको वातावरण बनाऊँ न त हामी त्यो क्लबमा मिटिङ गर्दाखेरि आनन्द आओस् भनेर हामीले चाहिँ वृक्षारोपण पहिलो वृक्षारोपण त्यहाँ गऱ्यौँ आफ्नै अफिस परिसरमा भने हामीले 30 मिलन कार्यक्रम चाहिँ यो इन्टरनेसनल उसमा गऱ्यौँ त्यो चाहिँ हजुर अनि त्यो चाहिँ डिस्ट्रिक्टको आयोजनामा एउटा 30 मिलन कार्यक्रम गऱ्यौँ भने हामी क्लबको आफै मिलेर एउटा कार्यक्रम त्यो चाहिँ अनि एउटा काम चाहिँ हामी मृगला पीडित सरकार समाज भन्नेलाई चाहिँ जो दूर दराजबाट आउँछ नि गाउँ गाउँबाट उनीहरूलाई चाहिँ डायलिसिस गर्दाखेरि 1 हप्ता 10 दिन बन्नु पनि त्यो डायलिसिसमा बस्नुपर्ने उहाँहरूलाई चाहिँ अब केही न केही गरौँ अब भनेर अनि हामीले चाहिँ 1 हप्ता 10 दिनको लागि 15-16 परिवारलाई चाहिँ राहत वितरण गऱ्यौँ सामग्री खाद्य सामग्रीहरू वितरण गऱ्यौँ त्यस्तै अब हामीले नि 5 वर्षको लागि भनेर एउटा स्कुल लिएछौँ कोटै श्री कोटै मावि देवद हात्ती डाँडामा त्यसमा चाहिँ हामीले 3 वर्ष लगातार भइसक्यो कोरोनाले गर्दा अलिकति केही न केही गराउँछौँ भनेर सोचेको थियौँ त्यो स्कुललाई तर हामीले यो कोरोनाले गर्दाखेरि अलिकति बिचमा केही गर्न सकेनौँ त्यही पनि हामीले केही न केही त वितरण गरेको थियौँ अहिले मेरो पालीमा चाहिँ स्टिल टङ्कीको आवश्यकता छ भन्ने थाहा भएर हामीले स्टिल टङ्की अनि स्टेसनरी वितरण गऱ्यौँ त्यस्तै हाम्रो 17-18 वर्षदेखि शिव विकास तालिम केन्द्र खोलेछौँ सैना महिनामा हाम्रै अहिले त अब एउटा जग्गा दिनुभएको छ जग्गादाताले चन्दा रावल भन्नेले पछि त भवन बन्ला अहिले चाहिँ भाडामा लिएर चाहिँ त्यहाँ शिव विकास केन्द्र 16-17 वर्ष भयो त्यहाँ चाहिँ हामीले निरन्तर शिव विकास तालिमहरू चाहिँ दिइराखेको छौँ त्यहाँ चाहिँ बेसिक एडभान्स गरेर सिकिराख्नुभएको छ उहाँले आफ्नो आयमूलक त्यो सिकिसकेपछि आफ्नो आयमूलक रोजगारीहरू गरिराख्नुभएको छ त्यो छ अनि एउटा चाहिँ अब छात्रवृत्तिहरू हामीले छात्रवृत्तिहरू चाहिँ स्कुलमा अब उसको टेक्नोलोजी अब कतिसम्म पढ्छ उसले त्यसको लागि हामीले पुरै जिम्मेवारी लिएछौँ पुरा फिस ड्रेस सबै त्यो काम गरेछौँ अब अहिले भर्खरै अब यो चौपारी उद्घाटन मतलब लोगो उद्घाटन गऱ्यौँ पहिला लोगो चाहिँ हामीले अब हाम्रो इनर व्हील के हो त भने त्यो लोगोलाई देखाउनलाई हामीले यो हामीले काम गरेको त त्यो लोगो ए यो इनर व्हीलले रहेछ नि त काम गर्ने भनेर त्यो लोगोलाई चाहिँ हामीले उच्चमा राख्नको लागि त्यो लोगो उद्घाटन गऱ्यौँ भने त्यही लोगो राखेको ठाउँमा चाहिँ अस्ति भर्खरै हामीले चौपारी उद्घाटन गरेछौँ त्यो चाहिँ पुरा त्यो मार्बलहरू त्योहरू चौपारीलाई घेरेर आधुनिक स्टाइलले कुर्ची समेत राखेर यो वडा नम्बर 5 को संयुक्त लगानीमा चाहिँ हाम्रो पनि लगानी रहेर भर्खरै चौपारी उद्घाटन गर्छ यस्तै विभिन्न खालको भैँपरी आउने कामहरू जे पनि गर्छौँ हामीले परिवारको हरेक चिज गर्छौँ हामीले यो गर्दैनौँ त्यो गर्दैनौँ भन्दैनौँ हरेक चिज हामीले चाहिँ गर्छौँ हाम्रो क्लब हजुर धेरै कामहरू गर्नुभएको छ अब जस्तो कामहरू गर्दाखेरि होइन अब छिटो छिटो गर्नुपर्ने हतार हतार पनि हुन्छ होइन तर पनि धेरै कामहरू सक्नुपर्ने चाहिँ यहाँहरूको चाहिँ बाध्यता जस्तो भनौँ न कतै कामहरू छुट्छ कि भन्ने पनि हुन्छ होइन जस्तो यहाँहरूले होइन अब सामाजिक काम गरिरहँदाखेरि जस्तो खास गरी चाहिँ कस्ता व्यक्तिहरूको लागि चाहिँ गर्नुहुन्छ अब जस्तो कि बालबालिकाहरू मात्रै हुनु पऱ्यो कि महिलाहरू मात्रै हुनु पऱ्यो या त्यो होइन हामी चाहिँ सबै क्षेत्रलाई चाहिँ समेटेर हामीले चाहिँ सामाजिक सेवाका कामहरू गर्छौँ भन्ने छ कि के छ यहाँहरूको चाहिँ विशेष चाहिँ व्यक्ति होइन वर्गहरू चाहिँ के हो त हामीले चाहिँ खास चाहिँ महिलाहरूलाई नै धेरै फोकस गर्छौँ अनि केटी बालिकाहरूलाई चाहिँ धेरै फोकस गर्छौँ उनीहरूलाई अब अलिक पिछडिएको आर्थिक स्थिति कमजोर भएकोलाई चाहिँ हामीले फोर्स गर्छौँ उनीहरूलाई सहायता गर्छौँ भने अब जुनै पनि अपाङ असहाय अब कुनै पनि हुन्छ नि अब आउँछन् नि अब मलाई यस्तो चाहियो त्यस्तो भए कुनै पनि त्यो हामीले लिङ्ग वर्ग हेर्दैनौँ जस्तोलाई पनि हामीले सहयोग गर्छौँ हजुर विशेष गरी चाहिँ महिला र बालबालिकाहरूको लागि गर्नुहुन्छ यदि चाहिँ कसैलाई सहयोग आवश्यक पऱ्यो भने त्योभन्दा चाहिँ बाहिर
पनि यहाँहरुले गर्नुहुन्छ काम अनि अब जस्तो के छ भने अब यहाँहरुले भन्नुभयो हैन सुरुमै जस्तो पदभार ग्रहण गरिसकेपछि सुरुको कार्यक्रम चाहिँ वृक्षारोपण हुन्छ भनेर हैन त्यस्तै यसपछि यो कार्यक्रम यसपछि यो कार्यक्रम भन्ने हुन्छ या यहाँहरुको आफ्नो स्वेच्छाले हैन कहाँ के आवश्यक छ त त्यो किसिमको कार्यक्रम गर्नुहुन्छ कि यही नै गर्नुपर्छ भन्ने छ यहाँहरुको क्लबमा हाम्रो चाहिँ कस्तो हुन्छ भने पहिले शेड्युल बनेको हुन्छ यो कार्यक्रम यो महिनामा यो कार्यक्रम गर्ने भनेर तर त्यो बाहेक भई परि आएको जे पनि गर्छौँ जहाँ जे आवश्यकता छ त्यो चाहिँ हामीले गर्छौँ क्लबबाट जस्तो होइन त्यो काम गर्ने सिलसिलामा अब जस्तो पहिलो कार्यक्रम वृक्षारोपण भयो भने दोस्रो यो हुनै पर्छ भन्ने चाहिँ त्यस्तो छैन यहाँहरूले चाहिँ जे आवश्यक छ त्यो अनुसार गर्नुहुन्छ होइन अब अर्को कुरा के छ भने होइन हुन त अब यो समय भनेको जहाँ पनि हामीले एक कदम चाल्यौँ भने हामीलाई पैसाकै आवश्यकता पर्छ भनिन्छ हुन पनि हो होइन यो चाहिँ सत्य हो अब यो क्लबहरूमा आबद्ध हुनको लागि पैसा नै हुनुपर्छ पैसा नभएको व्यक्तिले चाहिँ क्लबमा चाहिँ हामीले काम गर्न सक्दैनौँ भन्ने एउटा सोच पनि छ होइन त्यस्तै अब धनाढ्य व्यक्तिहरू क्लबहरूमा हुन्छन् भन्ने पनि छ यसको वास्तविकता बताइदिनुहोस् न के साँच्चीकै पैसा नै भएका व्यक्तिहरू चाहिँ क्लबमा हुनुपर्छ या पैसा नभएका होइन आर्थिक अवस्था चाहिँ कमजोर भएका जो जस्तो यहाँ महिलाहरू सङ्गठित हुनुहुन्छ नि आर्थिक अवस्था कमजोर भएका महिलाहरू पनि हुनुहुन्छ या सबै धनाढ्यहरू मात्रै हुनुहुन्छ के छ यो भनिदिनुहोस् न यस्तो हो अब पैसा भन्नाले पनि अब हामीले चाहिँ ड्युजहरू चाहिँ दिनुपर्छ 1500 चाहिँ हामीले पठाउनै पर्छ अब अन्तर्राष्ट्रिय र हाम्रो राष्ट्रिय गरेर हाम्रै देश अनि त्यो त्यति चाहिँ हुनुपर्छ जम्मा 1500 तर कुनै पनि कार्यक्रम गर्न पैसाको त आवश्यकतै पर्छ पर्न त अब कति हामीले विज्ञापन यताउति खोज्छौँ अब कति दाताहरू हुनुहुन्छ उहाँले ल म तपाईँको क्लबलाई दिन्छु भन्नुहुन्छ त्यसरी चल्छ हाम्रो अब कुनै ब्याङ्क ब्याजहरू हामीले राखेको हुन्छौँ डिपोजिटमा त्यही ब्याजले पनि चल्छौँ अब धेरैजसो त अब हाम्रो क्लबमा अब व्यापारीहरू अब उद्योग धन्दा भएको नै हुनुहुन्छ उहाँहरूले चाहिँ सकेसम्म आफूले सक्दो चाहिँ हेल्प गरिराख्नु भएको हुन्छ आर्थिक त्यसरी हामी चल्छौँ तर गरिब मतलब पैसा नहुनेलाई आउन मिल्दैन भन्ने चाहिँ हामीले उहाँहरूले जे गरेर सेवा गर्न सक्नुहुन्छ त्यसरी आउन सक्नुहुन्छ मिनिमम भनेको त 1500 हो त्यो 1500 त जसरी पनि दिन सक्नुहुन्छ नि त हामीले फेरि एक त हामीले त पैसा जम्मा गरेर नहुनेलाई नै सेवा गर्ने हो असहायहरूलाई नै सहयोग गर्ने हो त्यही भएर अलिकति त्यस्तो वर्गको फेरि खासै आउन पनि खोज्नुहुन्न खासमा अब उहाँहरूलाई आफैलाई नै चाहिरहेको हुन्छ हामी किन जाने भन्ने किसिम हुन्छ हामीलाई नै आवश्यकता परिरहेको हुन्छ बरु हामीलाई सहयोग गर्नुहोस् भन्नेवालाहरू हुनुहुन्छ नि त त्यही भएर अलिकति पैसा त चाहिन्छ त्यो 1500 त्यतिको दिन सक्ने हो त आउनुहुन्छ आउन सक्नुहुन्छ क्लबमा अब क्लबमा 1500 मात्रै दिएर त नहोला होइन कार्यक्रम गर्दाखेरि हरेक पटक होइन अब जस्तो यो दाताहरू भेटिनुहुन्छ भन्ने पनि छैन नभेटिन सक्नुहुन्छ त्यो कार्यक्रम गर्दाखेरि त खर्च त लाग्ने नै भयो होइन त्यो गर्दाखेरि जस पैसा चाहिँ चाहिने रहेछ भन्ने चाहिँ एउटा मान्यता होइन अनि पैसा पनि चाहिन्छ हामीले जस्तो कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले जस्तो अब कुनै वृक्षारोपण गरौँ होइन वृक्षारोपण गर्ने बेलामा अब कसैले एउटा बिरुवा किन्न चाहनुहुन्छ भने आफ्नो स्पोन्सरमा आफूले व्यक्तिले म एउटा बिरुवा किनेर रोप दिन्छु म क्लबलाई भन्न पनि सक्नुहुन्छ अब कुनै ठाउँमा वस्त्र वितरण गर्न पऱ्यो होइन मेरो यति पैसा राखिदिनुहोस् है म वस्त्र वितरण गर्न चाहन्छु मेरो तर्फबाट भनेर धेरै साथीहरूले सहयोग पनि गर्नुहुन्छ त्यसमा त्यसरी चल्छ होइन विभिन्न सङ्घ संस्थाहरू छन् होइन ती सङ्घ संस्थाहरूको चाहिँ प्राय समय कार्यकाल भनेको 2 या 3 वर्ष रहन्छ तर यो यस्ता क्लबहरूमा चाहिँ मात्रै 1 वर्षको चाहिँ यो कारण के रहेछ अब 1 वर्षको समय भनेको त यताउता गर्दै जान्छ भन्ने हुन्छ नि त अब जस्तो 3 वर्ष कार्यकाल हुनेहरूका लागि यो पहिलो वर्ष हो अर्को वर्ष गरौँला भन्ने हुन्छ होइन तर यो 1 वर्षको कार्यकालमा त्यही पनि धेरै कार्यक्रमहरू गर्नुपर्ने होइन त्यो चाहिँ पर्याप्त छ त किन चाहिँ यस्तो हुँदो रहेछ यस्तो अब त्यो हाम्रो चाहिँ पहिल्यैदेखि 1 वर्ष जुलाईमा भ्याइसक्नुपर्छ 1 वर्ष कार्यकाल भनेर हामीले त्यस्तो गरेको तर 1 वर्षभित्र चाहिँ हामीले यो कार्यक्रम गर्छ भनेर गर्न सक्यो भने चाहिँ हुँदो रहेछ गरिने रहेछ अब कुनै बाइचान्स हामीले गर्न सकेनौँ फेरि हामी पछिको अर्को अध्यक्ष हुनुहुन्छ नि त उहाँले चाहिँ सम्हाल्नुहुन्छ पुरा नभएको काम चाहिँ उहाँले गर्नुहुन्छ हजुर त्यसरी चल्छ यो 1 वर्षको कार्यकाल चाहिँ कतिको पर्याप्त छ कार्यक्रमहरू गर्नका लागि होइन पुग्छ समय जति पनि हुन्छ भन्ने छ कि होइन पुग्दैन भन्ने छ कस्तो लाग्यो यहाँलाई
एक वर्षको कार्यकाल त पुग्छ जस्तो लाग्छ, गर्न चाहेको कामहरू चाहिँ पुग्छ जस्तो लाग्छ मलाई त। यहाँहरूले चाहिँ कतिको कामहरू, जस्तो योजनामा भएका कामहरू होइन, योजना अनुसारका कामहरू सबै पुरा गरे भन्ने छ कि होइन, गर्न सकिएन, भ्याइएन, अब अर्को आउने अध्यक्षले गर्नु होला भन्ने त्यस्तो छ कि? कुनै हुन्छ त्यस्तो हुन्छ, कुनै कुनै पुरा भएन भने चाहिँ अर्को अध्यक्षको पालीमा यो प्रोग्राम राखौँ न त भन्ने हुन्छ, हुन्छ त्यस्तो चाहिँ। अब हुन त आजभोलि एउटा सामाजिक सेवा गर्नुपर्छ भन्ने भावना छ होइन, अनि यो खासमा क्लब भनेको पदका लागि हो या सेवाका लागि हो, यहाँको विचारमा चाहिँ के छ? हाम्रो चाहिँ अब निस्वार्थ सेवाभन्दा माथि उठेर काम गर्ने भन्ने नै हाम्रो उनी मूल धारणा छ। हामी निस्वार्थ सेवा गर्छौँ, जे गर्छौँ निस्वार्थ सेवा पदको लागि हामीले गर्दैनौँ। हामी पदभन्दा त बाहिर हुँदा पनि हामीले त्यति नै सेवा गर्छौँ, अनि पदमा आइसकेपछि त आफ्नो जिम्मेवारी लिने हो, लिडर भनेको त जिम्मेवारी हो, आफ्नो क्लबलाई हाँक्ने हो, त्यति नै हो। नत्र पदको लागि चाहिँ हामीले कसैले पनि हामीले त्यस्तो काम चाहिँ गर्दैनौँ, खास सेवा नै हो, सेवा नै धर्म भनेर हामीले काम गर्छौँ। हजुर, अब यी विभिन्न क्लबहरूमा होइन, अनि के हुन्छ भने यो अनावश्यक कहिलेकाहीँ अब जस्तो यहाँहरूले सामाजिक सेवामा गर्ने कामहरू त ल छुट्टै भयो होइन, त्यो बाहेक अब अनावश्यक खर्चहरू हुन्छ क्लबमा भन्ने पनि छ। अब जस्तो कार्यक्रमहरू हामीले देखिन्छ नि होइन, पदभार ग्रहण गर्दा र त्यो पदभार लिँदाखेरि होइन एकदमै झकिझकाउ खालको होइन त्यस्तो पनि हुने गर्दछ नि त, यो चाहिँ कतिको चाहिँ ठिक छ होइन, यो अनावश्यक खर्च हुन्छ भन्ने कुरा चाहिँ यहाँको विचारमा चाहिँ कस्तो लाग्छ? यस्तो अनावश्यक खर्च भन्ने चाहिँ हुँदैन। अब जस्तो कुनै हामीले अब जति पनि कार्यक्रममा संयोजकहरू दिन्छौँ नि त, पूर्व त अध्यक्षहरूलाई पनि सम्मान गर्नु पऱ्यो, क्लबमा त उहाँहरूको पनि हात छ नि त ठुलो, उहाँलाई सम्मान गर्नु पऱ्यो, केही न केही दिनु पऱ्यो। अब संयोजकहरूलाई लिएकोहरूलाई पनि केही न केही मागेको चिनो त एउटा यो अध्यक्षको पालीमा यो मागेको चिनो भनेर दिनु पऱ्यो, त्यति हो खर्च, न त त्यसभन्दा झक्की जग्गा हाम्रो चाहिँ कुनै पनि त्यस्तो हुँदैन। हजुर, अब यो इनर व्हील क्लब पनि होइन धेरै छन्, अब जस्तो यहाँको चाहिँ एउटा इनर व्हील क्लब अफ बुटवल भनेर छ भने इनर व्हील क्लब अफ फलानु फलानु भनेर धेरै छन् नि त। अब यो इनर व्हील क्लब भनेर एउटै मात्र भएर यहाँहरू चाहिँ काम गर्न किन नसक्नु भएको? अब जस्तो अब एउटा एउटा क्लब छ अनि अर्को ठाउँमा अर्को क्लब छ, यसरी गर्नुभन्दा चाहिँ एकै ठाउँमा भएर काम गर्दाखेरि त अलिकति सहज हुन्थ्यो होला होइन, यहाँको विचार के छ? यस्तो अब एकै ठाउँ भन्दा पनि हामी बुटोल भित्र छौँ भने अब कोही सैना मैना हुनुहुन्छ, कोही जितगढी हुनुहुन्छ, कोही भैरवा हुनुहुन्छ, कोही लुम्बिनी हुन्छ, हामीले अब हामीले नै हाम्रै स्पोन्सरमा खोलेको क्लबहरू, उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा आफ्नो एरियामा भएको अब दुखी गरिब अब लाई हेर्नुहुन्छ भने हामीले आफ्नो क्षेत्रको लागि हेर्छौँ र एकै कहिलेकाहीँ चाहिँ एकजुट भएर हामी इनर व्हील मात्रै होइन, हामी अरू क्लबसँग पनि आबद्ध भएर जोइन भएर पनि कार्यक्रम गर्छौँ, त्यस्तो होइन। हामी छुट्टै राख्नुको कारण चाहिँ आफ्नो क्षेत्रको त आफूलाई थाहा हुन्छ नि त, कहाँ के कस्तो भइरहेछ भनेर उहाँले त्यो क्षेत्रलाई हेर्न सक्नुहुन्छ, ओगट्न सक्नुहुन्छ भनेर त्यसरी गरेको, नत्र अरू त कुनै यसमा त्यो छैन। जे होस्, यहाँहरूको आफ्नो सहजताका लागि होइन, सबै सदस्यहरूको अब टाढा हुनेहरूलाई चाहिँ सहज होस्, आफ्नै क्षेत्रमा चाहिँ होस् भन्ने सोचले चाहिँ यहाँहरूको त्यसरी चाहिँ क्लबहरू धेरै भएको हुन सक्यो होइन। अब यो महिलाहरूको लागि होइन क्लबहरू कतिको आवश्यक छ यहाँको विचारमा? महिलाहरूको लागि चाहिँ एकदम आवश्यक छ, किनभने अब पहिला त अब महिलाहरूले घरबाट बाहिर पनि निस्किन पाउनुहुन्थेन होइन, अब त सेवा गर्न अब खालि पुरुषहरू मात्रै, अब महिलाहरूले पनि गर्न सक्छन् भनेर नै निस्किने हो। त्यही भएर महिलाहरू लिडरसिपको लागि भयो, फ्रेन्डसिपको लागि, जस्तो हाम्रो इनर हिलमा हामी यहाँ बुटो हाम्रो यो नेपालभरि मात्रै होइन, हामी अन्तर्राष्ट्रियसँग पनि जोइन्ट छौँ, टच छौँ हामी, किनभने उहाँहरूको समस्या हाम्रो समस्या, हाम्रो कुनै कार्यक्रम उहाँहरूले पनि राख्नुहुन्छ, हामीले पनि राख्छौँ, मित्रताहरू हुन्छ हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रियसँग, त्यसरी हामी जोइन भएको छ। त्यही भएर महिलाहरू चाहिँ एकजुट भएर केही न केही गर्न सक्छ, किन महिलाहरू कोमल हुन्छ भन्छ तर हुँदैन, एकदम स्ट्रङ हुन्छ तिनीहरू होइन, जे पनि गर्न सक्छन् कि महिलाहरू। त्यही भएर महिलाहरू आयो भने जे हरेक क्षेत्र चाहिँ बलियो हुन्छ जस्तो लाग्छ मलाई। महिलाहरू कुनै पनि क्षेत्रमा हेर्नु न, 33% महिला भन्छन्, कुनै पनि क्षेत्रमा 33% महिलाहरू अझै पनि छैन, तर हामी महिलाहरूलाई कुनै जुनै पनि क्षेत्रमा महिलाहरू छन् भने त्यो क्षेत्र चाहिँ बलियो भएको चाहिँ मैले महसुस गर्छु। त्यही भएर महिलाहरू चाहिँ अगाडि आउनलाई म अहिले पनि आह्वान गर्छु, जुनै पनि क्षेत्रमा होस् महिलाहरूलाई चाहिँ अगाडि आउनुहोस् भन्छु मैले चाहिँ।
हजुर, अब हुन त विभिन्न क्षेत्रमा महिलाहरूले नेतृत्व गरिरहनु भएको छ, पहिलाको समयभन्दा अहिले धेरै परिवर्तन छ, तर पनि कतिपय महिलाहरू चाहिँ अझै पनि यसरी चाहिँ बाहिर निस्किनु भएको छैन, होइन, सबै एकनासको छैन, यो चाहिँ समय लाग्छ सबै त्यो परिवर्तन हुनको लागि। अब यो क्लबमा होइन महिलाले काम गर्न कतिको सहज छ या गाह्रो छ, अब यहाँले अब यो एक वर्ष अवधिमा पनि धेरै अनुभव सङ्गाल्नु भयो होइन आफूले नेतृत्व गर्दा, र त्योभन्दा अगाडि पनि विभिन्न पदमा रहँदाखेरि काम गर्नुभयो, काम गर्नुको लागि कतिको सहज छ क्लबहरूमा महिलाको लागि? अब महिलाहरूको लागि त हाम्रो महिलाहरूको मात्रै क्लब भएको भएर खासै आफ्नो घरको सबै व्यस्तता भ्याएर बल्ल क्लब जाने हो, अनि क्लबमा गएर अब सेवा जहाँ जुनै क्षेत्रमा पनि सेवा नै गर्ने हो, त्यही भएर महिलाहरू चाहिँ लाई सहजै जस्तो लाग्छ मलाई। त्यस्तो हुन त कुनै कुनै चुनौतीहरू त आउँछन्, त्यो चुनौतीलाई पनि चिर्नुपर्छ महिलाहरूले, अब चुनौतीहरूलाई चिरेर नै आउने हो, त्यही भएर सहजै जस्तो लाग्छ मलाई त। हजुर, सहजै लाग्छ। जे होस्, सहज यो चाहिँ आफूले मान्ने कुरा होइन, मान्ने कुरा हो जस्तो लाग्छ मलाई। यहाँ क्लबमा सदस्यता लिँदा को दिन र अनि आजको दिनसम्म आइपुग्दाखेरि यहाँले समाजलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ? अब जस्तो यहाँ यो क्लबमा चाहिँ जोइन हुँदा होइन सदस्यता लिँदाखेरि त्यति धेरै क्लबहरूमा चाहिँ सदस्यता लिने त्यति प्रचलन थिएन होला, होइन एकदमै कम थियो होला जतिको आज भएको छ, होइन त्यो अवस्थामा समाजले घर परिवारले यहाँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो त? यस्तो सुरुमा चाहिँ अब हामी क्लबमा जाँदाखेरि अब घर समाजले पनि त अब निस्किँदाखेरि त कहाँ गयो यो, के गयो, कहाँ जान्छ यो भन्ने हुन्छ नि त, चुनौ मतलब विभिन्न आरोपहरू लगाउँछ महिलालाई, होइन सहज त छैन। तर अहिले चाहिँ अब महिलाहरू धेरै क्षेत्रमा अगाडि बढेको भएर महिलाहरूले जे पनि गर्न सक्ने भएर अहिले त जसले पनि के अरे महिलाहरूले गर्न सक्दो रहेछन्, अगाडि आउन दिन पर्दो रहेछ महिलाहरूलाई भनेर, पहिला अलिकति असहज थियो भने अहिले चाहिँ सहजै छ महिलाहरूलाई। हजुर, त्यस क्लबमा आबद्ध हुँदाको दिनमा चाहिँ यहाँले अब आरोपहरू पनि सहनु भयो होइन, तर आजको दिनमा आउँदाखेरि महिलाले गर्न सक्छन् भन्ने चाहिँ समाज यहाँले पाउनु भएको छ, होइन। अब यो इनर विल क्लबहरूबीच कतिको समन्वय हुन्छ? हामी इनर विल क्लबमा चाहिँ हरेक कुराहरू जुन पनि प्रोग्राम हुन्छ हामी चाहिँ एक अर्कालाई चाहिँ सोधेर तपाईँले के गर्नुहुन्छ, जोइन्टली गर्नुहुन्छ कि या तपाईँ कुन क्षेत्रमा अब के काम गर्नुहुन्छ, आ क्षेत्र फरक हुन्छ नि त, त्यसरी चाहिँ हामी सल्लाह सुझावबाटै हामीले काम गर्छौँ, प्रत्येक कलेज परिवारको सल्लाह सुझावबाटै। हजुर, त्यसरी गर्छ। अब क्लबको होइन अन्य योजनाहरू के छन्? अब जस्तो आफ्नो कार्यकाल त सकियो, अब मलाई के मतलब भयो र भन्ने जस्तो त्यो त हुँदैन होला, होइन यहाँ चाहिँ क्लबमा चाहिँ सधैँभरि रहिरहनुहुन्छ, एउटा निश्चित समय होइन यहाँले काम गर्ने निश्चित समय अवधि पुरा भएको हो, तर क्लबमा चाहिँ यहाँ सधैँभरि हुनुहुन्छ होइन, यो भइरहँदाखेरि अब क्लब चाहिँ कसरी अगाडि बढ्ला त, कस्ता अझ विशेष योजनाहरू चाहिँ यहाँहरूको यो क्लबको छ, जानकारी दिनुहोस् न। अब यस्तो के अरे क्लबलाई अगाडि बढाउन त अब मेरो कार्यकाल सिद्धियो भनेर म त चुप लाग्दैन, म त अझै यो क्लबलाई बलियो बनाउनु पर्छ भनेर लागि नै पर्छ। जस्तो अब मभन्दा अगाडिको पास्ट प्रेसिडेन्टहरू जति लाग्नुभएको छ त्यस्तै म पनि लाग्छु, त यो अरूभन्दा पनि लिडरसिप नेतृत्वको लागि विकास गर्ने, लिडरसिपको तालिम दिने महिलाहरूको लागि अझै छन् नि त कति महिलाहरू, त्यस्तोलाई चाहिँ अलि अझै अगाडि ल्याउनु पर्छ भने जस्तो लाग्छ, त्यो लाग्छ। अब विभिन्न क्षेत्रमा जस्तो अब कतिपट महिलाहरू त पैसा छ तर सेवा गर्न सक्नु भएको छैन नि त, बुझ्नु भएको छैन, उहाँहरूलाई पनि यो यस्तो क्लबमा बोलाएर कुनै पनि क्षेत्रमा भनौँ सेवा गर्ने ठाउँमा बोलाएर नेतृत्वहीन बनाउने, अब हाम्रो क्लबै त्यही हो, लिडरसिप उत्पादन गर्ने, नेतृत्व विकास गर्ने क्लबै त्यस्तो भएको भएर महिलाहरूलाई अझै यस्तो योजनाहरू अब हाम्रो आउने प्रेसिडेन्टलाई चाहिँ यस्तो यस्तो खालको योजनाहरू चाहिँ राख्नुहोस् भन्न चाहन्छु, अब त्यस योजना पनि त्यस्तै त्यस्तै हुन्छ। हजुर, अब विशेष गरी यहाँहरू त अब अध्यक्ष भइसकेपछि यहाँहरूले विशेष गरी सल्लाह सुझाव दिनु पऱ्यो होइन, यहाँहरूको सल्लाह सुझावको आधारमा चाहिँ आगामी दिनमा आउने जो अध्यक्षहरू हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि बढाउनुहुन्छ। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ होइन, यति बेला चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ? बुद्ध च्यानल सफलता कार्यक्रममा
हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकबिनलाई म इनर व्हीलको अध्यक्ष 22-23 को अध्यक्ष तथा म एकल महिलाको पनि अध्यक्ष वार्ड नम्बर 5 को र वार्ड नम्बर 5 को वार्ड सदस्यको नाताले मेरो वार्डवासीलाई सम्पूर्णलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरुमा पनि उहाँहरुले यस्तै गरेर सपोर्ट दिनु होला हाम्रो इनर क्लबलाई हाम्रो वार्डलाई एकल महिला समूहलाई सपोर्ट गर्नु होला भन्दै म उहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बुद्ध च्यानल यो सफलताको हजुर छाया जीलाई पनि म यहाँसम्म बोलाएर मेरो क्लबको बारेमा केही बोल्ने मौका दिनुभएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर धेरै धेरै धन्यवाद छ हामी यहाँसँग रहेर आज हामी विशेष क्लबकै बारेमा कुराकानी गऱ्यौँ र यहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ साथसाथै वार्डको चाहिँ एकल महिलाको होइन वार्डको अध्यक्ष पनि हुनुहुन्छ होइन यहाँसँग हामीले चाहिँ त्यो विषयमा फेरि पनि कुराकानी गर्नेछौँ यो आधी घन्टाको समय भनेको एकदमै छोटो रहने त्यो हुँदाखेरि आज चाहिँ हामी क्लबकै मात्रै कुराकानी गऱ्यौँ हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र यहाँको क्लबको बारेमा यहाँको आफ्नो बारेमा धेरै कुरा हामीले जान्ने मौका पनि पायौँ होइन यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धेरै धेरै धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ इनर व्हील क्लब अफ बुटवलका अध्यक्ष यमुना श्रेष्ठ वर्ष 22-23 का अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो कार्यकालको एकदमै अन्तिम चरणमा पनि हुनुहुन्छ र यसका साथसाथै उहाँ जनप्रतिनिधि पनि र एकल महिला को वार्ड अध्यक्ष पनि हुनुहुन्छ यस्ता महिलासँग हामी कुराकानी गरिसकेका छौँ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा